अहिले इजरायल र हमास बीचको लडाईँ दिनदिनै गम्भीर बन्दै गएको छ। पुरै गाजा इजरायलको घेरामा छ। गाजाका नागरिक न त्यहाँबाट बाहिर निस्कन सक्छन्, न त गाजामा सहयोग राशि तत्काल पुर्याउन सकिएको छ। अहिले गाजाका नागरिक युद्धले भन्दा पनि अन्न, पानी र औषधि उपचार बिना मर्दैछन्। तर यहाँ धेरैको प्रश्न के छ भने, जसरी अमेरिका र ब्रिटेनले इजरायललाई बचाउन तत्काल प्रतिकारमा उत्रिए, त्यसैगरी किन अरब देशहरूले प्यालेस्टाइनलाई बचाउन तत्काल प्रतिकार गरेनन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका र ब्रिटेनले इजरायललाई बचाउन तत्काल प्रतिकारमा उत्रिँदा किन अरब देशहरूले मात्र युद्ध विरामका लागि पहल गरिरहेका छन्, जबकि हरेक युद्धमा प्यालेस्टाइनले आफ्नो भूमि गुमाउनु परिरहेको छ। आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यदि दक्षिण एसियाबाट पश्चिम एसियातिर जाने हो भने त्यहाँ भूमध्य सागर नजिकै एउटा क्षेत्र रहेको छ जसलाई लेभेन्ट रिजन भनिन्छ। यो क्षेत्र विगत धेरै वर्षदेखि हिंसा, राजनीतिक अस्थिरता र युद्धका कारण संसारको तारो बनिरहेको छ। चाहे त्यो सिरिया र लेबनानको गृहयुद्ध होस् वा इजरायल प्यालेस्टाइन मुद्दा। वास्तवमा इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व भर्खरै सुरु भएको भने होइन। यो क्षेत्र धेरै वर्ष पहिलेदेखि नै अशान्त छ। यसको मुख्य कारण धर्म हो। यो लडाईँ वास्तवमा यहुदी र मुसलमान बीचको हो। 19औं शताब्दीको सुरुमा यो क्षेत्र अटोमन साम्राज्यको नियन्त्रणमा थियो। यही क्षेत्रलाई अहिले इजरायल र प्यालेस्टाइन भन्ने गरिन्छ। त्यतिबेला यहाँ मुसलमान, इसाई र यहुदीहरू शान्तसँग बसेका थिए। लेभेन्टको यो क्षेत्र ऐतिहासिक रूपले पनि निकै महत्त्वपूर्ण छ, किनकि महाशक्तिहरूले सधैँ यो क्षेत्रलाई आफ्नो नियन्त्रणमा राख्ने प्रयास गरे। चाहे ती एसुरियन हुन् वा बेबिलोनियन हुन्, पर्सियन हुन् वा रोमन, इस्लामिक अरब क्यालिफेट हुन् अथवा क्रुसेडर्स नै किन नहुन्, अनि एयुबी हुन् वा अटोमन साम्राज्य हुन्, सबैले यो क्षेत्रलाई विभिन्न समयमा आफ्नो नियन्त्रणमा राखेका थिए। यति धेरै लडाईँ हुँदा पनि यहाँ रहेका मानिसहरू बीच त्यति ठुलो फुट र वैमनस्यता भने आएको थिएन। जुनसुकै धर्म मान्ने भए पनि यो क्षेत्रमा बसोबास गर्ने बहुसंख्यक मानिस अरब थिए। उनीहरूको संस्कृति, पोसाक र खानपिन अन्य अरब संस्कृति भन्दा पृथक थियो। त्यसैले उनीहरू आफूलाई यस साब अल फिलिस्टिनी अर्थात् प्यालेस्टाइनका मानिस भन्ने गर्दथे र यो सम्पूर्ण क्षेत्रलाई प्यालेस्टाइन भनिन्थ्यो। 20औं शताब्दीको सुरुसम्म आइपुग्दा उनीहरूले आफ्नै पहिचान खोज्न थालेका थिए र अटोमन साम्राज्यबाट स्वतन्त्र हुन चाहन्थे। उनीहरू अरबहरूले नै शासन गर्ने स्वतन्त्र अरब राज्यको पक्षमा थिए। त्यति नै बेला युरोपमा यहुदीहरूले पनि छुट्टै आन्दोलन सुरु गरेका थिए, जसको नाम जायोनिजम थियो। जायोनिजम अनुसार वास्तवमा यहुदी कुनै धर्म नभएर राष्ट्रियता थियो। यसको अर्थ के थियो भने यहुदी पनि आफ्नो छुट्टै देश हुनुपर्छ भन्ने मान्यता राख्दथे, किनकि युरोप र रुसका उनीहरूमाथि सदियौंदेखि दमन भइरहेको थियो र त्यसबाट बच्ने यही मात्र एउटा उपाय थियो। त्यसका लागि प्यालेस्टाइन भन्दा राम्रो अर्को स्थान थिएन, किनकि यहुदीहरूका लागि जेरुसलेम सबैभन्दा पवित्र स्थान थियो। जसरी मुसलमानहरूका लागि मक्कामा काबा रहेको छ, त्यसैगरी यहुदीहरूका लागि जेरुसलेम रहेको छ। जसरी मुसलमानले काबातिर फर्केर नमाज पढ्नु पर्दछ, त्यसैगरी यहुदीले पनि जेरुसलेमको फर्स्ट टेम्पलतिर फर्केर पूजा गर्नुपर्दछ। यहुदीहरूका लागि यो ठाउँ यस कारणले पनि महत्त्वपूर्ण छ कि यही जमिनमा उनीहरूका भगवानले बस्नका लागि स्थान दिएका थिए। हुन त यहाँ पहिल्यैदेखि यहुदी र अरबीहरू यस ठाउँका लागि लडिरहेका थिए, तर जब यस क्षेत्रमा ब्रिटेनको प्रवेश भयो तब यो स्थान सधैँ तनावग्रस्त बन्न पुग्यो। त्यतिबेला ब्रिटेन आफ्नो देशदेखि भारतसम्मको त्यो सम्पूर्ण व्यापारिक मार्ग आफ्नो नियन्त्रणमा राख्न चाहन्थ्यो, तर अटोमन साम्राज्यका अगाडि त्यो काम गर्न निकै कठिन थियो। यति मात्रै होइन, एसियालाई नियन्त्रण गर्न मध्यपूर्वमा पनि आफ्नो वर्चस्व हुनुपर्छ भन्ने कुरामा ब्रिटेन स्पष्ट थियो। त्यसैले ब्रिटेनले मध्यपूर्वमा आफ्ना कोलोनी बनाउन सुरु गर्यो। सबैभन्दा पहिले सन् 1820 मा ब्रिटिस साम्राज्यले युएईसँग सम्झौता गर्यो। त्यसपछि सन् 1841 मा यमन, सन् 1861 मा बहराइन र फेरि सन् 1888 मा इजिप्टसँग पनि सम्झौता गर्यो र ती सम्पूर्ण क्षेत्र आफ्नो नियन्त्रणमा लियो। अब ब्रिटेनका लागि प्यालेस्टाइन क्षेत्रले अवरोध खडा गरिरहेको थियो, किनकि त्यहाँ अटोमन साम्राज्य थियो, तर त्यहाँका अरब अटोमन साम्राज्यको विरुद्धमा थिए। त्यसैको फाइदा उठाएर ब्रिटेनले यदि उनीहरूले अटोमन साम्राज्य फाल्न आफ्नो साथ दिने हो भने अलग्गै अरब राज्य बनाउन सहयोग गर्ने सम्झौता गर्यो। यता ठिक यस्तै सम्झौता उसले यहुदीहरूसँग पनि गर्यो।
यसरी ब्रिटेनले पहिलो विश्वयुद्धमा अरब र यहुदी दुवैको समर्थन दियो र अटोमन साम्राज्यलाई परास्त गर्यो। पहिलो विश्वयुद्ध समाप्त भएपछि ब्रिटेन र फ्रान्सले मध्यपूर्वमा नयाँ सिमाना तय गरे। त्यसपछि सन् 1922 मा भएको सन्धि अनुसार प्यालेस्टाइन ब्रिटेनलाई दिइयो। त्यसपछि अरबहरूको विरोध हुँदाहुँदै पनि यहुदीहरूलाई प्यालेस्टाइन आउन दिइयो। सन् 1922 देखि सन् 1926 सम्म करिब 75,000 यहुदी प्यालेस्टाइन आए। त्यसपछि प्यालेस्टाइनमा यहुदी र प्यालेस्टिनी अरब बीच द्वन्द्व सुरु भयो। यो द्वन्द्व यति धेरै बढ्दै गयो कि सन् 1930 मा ब्रिटेनले यहुदीहरूलाई अध्यागमनमा प्रतिबन्ध लगायो। त्यसको प्रतिकारमा यहुदीहरूले हतियारधारी समूह बनाए जसको नाम इरगुन थियो। त्यसपछि इरगुनले स्थानीय अरब र ब्रिटिस अधिकारीमाथि पनि आक्रमण सुरु गर्यो। यस्तै उता जर्मनीमा यहुदीमाथि अर्को प्रलय भयो जसका कारण यहुदीप्रति संसारको सहानुभूति बढ्दै गयो। त्यसपछि ठूलो संख्यामा यहुदीहरू युरोपबाट भागेर प्यालेस्टाइन आउन थाले र प्यालेस्टाइनमा यहुदी र अरब बीचको द्वन्द्वले विकराल रूप लिन थाल्यो। त्यसपछि त्यो लडाईँ रोक्नका लागि सन् 1947 मा संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनको विभाजन गर्ने योजना प्रस्ताव गर्यो। त्यही प्रस्ताव अनुसार प्यालेस्टाइनलाई दुई भागमा विभाजित गरियो। यहुदी बस्ने भागलाई इजरायल नामाकरण गरियो भने अर्को भागलाई प्यालेस्टाइन भनियो, जहाँ अरब मुस्लिमको नियन्त्रण रहने भयो। यसका साथै जेरुसलेमलाई भने अन्तर्राष्ट्रिय विशेष प्रशासनको नियन्त्रणमा राखियो, किनकि यहुदी, इसाई र मुसलमानका लागि यो स्थान उत्तिकै महत्त्वको थियो। यहुदीहरूले त्यो प्रस्ताव स्वीकारे भने अन्य सबै अरब देशहरूले भने त्यो प्रस्ताव मान्न अस्वीकार गरे, किनकि प्यालेस्टिनी भन्दा आधा जनसङ्ख्या भएर पनि उनीहरूलाई 62% जमिन दिइएको थियो। उता दोब्बर जनसङ्ख्या भएका प्यालेस्टिनीलाई जम्मा 38% मात्रै जमिन दिइएको थियो। सन् 1948 मा इजरायलले आफू स्वतन्त्र देश भएको घोषणा गर्यो। त्यसको प्रतिकार गर्दै सबै अरब देश मिलेर इजरायलमाथि आक्रमण गरे, तर इजरायलले त्यो युद्ध जित्यो र प्यालेस्टाइनले पाएको जमिनको केही भाग पनि कब्जा गर्यो। गाजा र वेस्ट ब्याङ्क बाहेक सबै क्षेत्र इजरायलको नियन्त्रणमा आयो। त्यसको 20 वर्षमा 7 लाख प्यालेस्टिनी आफ्नो ज्यान जोगाउनका लागि छिमेकी देशहरूमा शरण लिन पुगे। सन् 1960 सम्म आइपुग्दा इजरायल र अरब देश बीचको सम्बन्ध धेरै नै बिग्रिसकेको थियो। त्यसपछि फेरि सन् 1976 मा अरब देश र इजरायल बीच ठूलो युद्ध भयो। 6 दिनसम्म चलेको त्यो युद्ध इजरायलले जित्यो र गोलान हाइट, वेस्ट ब्याङ्क, गाजापट्टी र सिनाईसम्म कब्जा गर्यो। सन् 1973 मा उनीहरू बीच फेरि अर्को युद्ध सुरु भयो। पछि संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा युद्ध विराम गराइयो। त्यो युद्धलाई योम किपुर युद्ध भनिन्छ। यसका बारेमा हामीले अघिल्लो श्रृङ्खलामा विस्तारमा चर्चा गरिसकेका छौँ। उता सन् 1964 मै प्यालेस्टिनीहरूले आफ्नो रक्षाका लागि हतियारधारी सङ्गठन गठन गरेका थिए। त्यसको नाम प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन अर्थात् PLO थियो। यो समूहले इजरायलसँग भएका कुनै पनि शान्ति सम्झौता मान्न अस्वीकार गर्यो। त्यसैले PLO र इजरायल बीच लडाईँ चलि नै रह्यो। यस क्रममा ठूलो संख्यामा यहुदीहरू आएर वेस्ट ब्याङ्क र गाजामा बसोबास गर्न थालेका थिए। त्यसपछि प्यालेस्टिनीहरू निराश हुँदै गएका थिए, तर सन् 1987 मा भएको एउटा दुर्घटनापछि इजरायल र प्यालेस्टाइन बीच फेरि लडाईँ सुरु भयो। त्यो दुर्घटनामा 49 जना प्यालेस्टिनी मारिएका थिए, जसको दोष उनीहरूले इजरायलमाथि लगाएका थिए। त्यो युद्ध लगातार 6 वर्षसम्म चल्यो। यो लडाईँलाई दि फर्स्ट इन्तिफादा भनिन्छ। त्यतिबेला प्यालेस्टिनीले इजरायलसँग लड्न अर्को हतियारधारी समूह बनायो, जसलाई अहिले हामी हमासका नामले चिन्ने गर्दछौँ। हुन त सन् 1993 मै PLOले इजरायलसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेको थियो। त्यो सन्धिपछि प्यालेस्टाइनले इजरायललाई देशको रूपमा स्वीकार गर्यो र त्यसको बदलामा इजरायलले पनि आफूले कब्जा गरेका भूभाग प्यालेस्टाइनलाई फिर्ता गरेको थियो। तर हमासले भने PLO इजरायलसँग बिकेको आरोप लगाउँदै आफू पुरानो प्रतिबद्धताबाट पछि नहट्ने बतायो र त्यो शान्ति सम्झौता रोक्न आत्मघाती आक्रमण सुरु गर्यो। सन् 2000 देखि सन् 2005 बीच इजरायली सेना र प्यालेस्टिनी बीच गम्भीर हिंसा फैलियो, जसमा 3000 प्यालेस्टिनी र 1000 इजरायली मारिए। यसलाई सेकेन्ड इन्तिफादा भनिन्छ। सन् 2022 सम्म आइपुग्दा गाजामा बेरोजगारी दर 40% सम्म पुगेको थियो र 81% जनसङ्ख्या चरम गरिबीमा बाँचिरहेका छन्। यस्तो अवस्थामा सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण सुरु गर्यो। तर त्यो आक्रमणको बदला इजरायलले हमाससँग मात्र नभएर गाजामा बस्ने सबै निर्दोष नागरिकसँग लिइरहेको छ। यति बेला गाजा खण्डहर बनिसकेको छ।
प्रतिकार होइन युद्धविराम चाहे अरब राष्ट्रले आखिर किन? यति बेला अरब राष्ट्रहरूले गाजामा युद्धविरामको पहल गरिरहे पनि अमेरिकाले त्यसलाई अस्वीकार गरिरहेको छ। युद्धविरामले हमासलाई सहयोग पुग्ने भन्दै अमेरिकाले अस्वीकार गरिरहेको छ। लेबनान, कतार र जोर्डनका नेताहरूले युद्धविरामको पहल गरिरहेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले ती मुलुकका नेतालाई भेटेर तत्काल युद्धविराम गर्दा हमासलाई सहयोग पुग्ने बताएका छन्। अमेरिकाले इजरायलको सैन्य आक्रमणलाई आत्मरक्षा भनेको छ भने अरब मुलुकहरूले त्यसलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन र युद्ध अपराध भनेका छन्। अन्तर्राष्ट्रिय कानुन विपरीत इजरायलले सामूहिक दण्ड दिइरहेको उनीहरूको भनाइ छ। युद्ध सुरु भएसँगै इजरायललाई सहयोग गर्नका लागि अमेरिका र ब्रिटेनका समुद्री जहाज गाजाको तटीय क्षेत्रमा तत्काल पुगेका थिए, तर आफ्नै नजिक रहेको अरब देशहरूले प्यालेस्टाइनलाई बचाउन भने तत्काल प्रतिकारमा उत्रिएनन्। अब प्रश्न उठ्छ, आखिर किन अरब राष्ट्रहरूले युद्धविरामका लागि मात्र पहल गरिरहेका छन् त? के अब उनीहरूका लागि प्यालेस्टाइनको भूमिमोह सकिएको हो त? यसका प्रमुख 3 कारणहरू छन्। सबैभन्दा पहिलो कारण हो हमासलाई इरानले सहयोग गरिरहेको छ, जुन सिया मुस्लिम देश हो। त्यही कारण सबै सुन्नी मुस्लिम अरब देशहरू उसलाई समर्थन गर्न चाहँदैनन्। अर्को, हमासको अति नै चरमपन्थी सोच रहेको छ। ऊ कुनै पनि प्रकारको वार्ता वा सम्झौता गर्न चाहँदैन र सम्पूर्ण प्यालेस्टाइन फेरि हासिल गर्न चाहन्छ। सबैभन्दा मुख्य कारण त अरब देशहरू मिलेर यसअघि पनि इजरायलमाथि आक्रमण गरिसकेका छन् र दुई पटक उनीहरूले हार बेहोर्नु परेको थियो। त्यसकारण फेरि उनीहरू हार्न चाहँदैनन्। त्यसैले प्यालेस्टाइन मुद्दा आज उनीहरूका लागि गलपासो बनिरहेको छ। त्यही कारण उनीहरू यो मुद्दामा सांकेतिक रूपमा मात्रै समर्थन गर्न चाहन्छन्, मतलब जतिसक्दो चाँडो युद्धविराम गराएर उम्किन चाहन्छन्। वास्तवमा अहिले अवस्था यस्तो छ कि न सम्पूर्ण अरब मिलेर इजरायललाई कारबाही गर्न सक्छन्, न त इजरायलले नै सम्पूर्ण गाजापट्टी कब्जा गरेर त्यहाँका नागरिक धपाउन सक्छ। हो, केही समयपछि फेरि युद्धविराम होला, तर त्यो रोकिएको युद्ध अर्को युद्धको लागि तयारी हुनेछ। मतलब इजरायलका लागि हमास अप्ठ्यारोमा निस्किएको पिलो जस्तै हो, जसले कहिल्यै चैनसँग बस्न दिने छैन। किनकि यही युद्धमा आफन्त गुमाएकाहरू फेरि हमासका कट्टर लडाकु बनेर निस्कनेछन्। त्यसैले इजरायल र प्यालेस्टाइनको युद्ध लामो समयसम्म चलिरहनेछ। तर यो युद्धले के देखाएको छ भने अब अरब देशहरूले इजरायलसँग युद्ध लड्ने छैनन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।